आधुनिक जमानाका मानिसहरूलाई निद्रा नलाग्ने समस्या आइरहेको छ। उनीहरूलाई निद्रा लागे पनि एकदमै कम लाग्छ। दोस्रो थरी मानिसहरू कस्ता पनि छन् भने उनीहरू धेरै सुत्छन् तर पनि उनीहरूको निद्रा पुगिरहेको हुँदैन। नमस्ते, मेरो नाम घिमिरे दीपक। यस भिडियोमा हामीहरूले थाहा पाउनेछौँ गहिरो निद्रा लगाउने 5 तरिका। निद्रा हाम्रो शरीर र मनलाई आराम दिने एउटा प्रक्रिया हो। हाम्रो दिमागको यो पार्ट जसको कारणले हामीहरू होसमा छौँ, जसलाई कन्सियस माइन्ड भनिन्छ। निद्रा त्यो प्रोसेसलाई भनिन्छ जब हाम्रो कन्सियस माइन्ड आराम गरिरहेको हुन्छ। यसैको कारणले हो हामीहरू सुतेको समयमा वरिपरिको कुनै पनि कुराहरूमा हाम्रो ध्यान जाँदैन। रिसर्चमा यो कुरा पत्ता लागेको छ कि यदि तपाईँले आफ्नो एक रातको निद्रा पुरा नगरी दिनभर काम गर्नुहुन्छ भने तपाईँको ब्रेनमा 6% कम ग्लुकोज पुग्छ, जसको कारणले तपाईँको ब्रेन धेरै थाक्छ किनभने उसलाई चाहिए जति खाना उपलब्ध भयो। यसरी बिस्तारै बिस्तारै तपाईँको दिमाग कमजोर हुँदै जान्छ र पछि पछि तपाईँले कुनै कुरा बुझ्न र लेखाजोखा गर्न सक्नुहुने छैन। रिसर्चमा के कुरा पत्ता लागेको छ भने जुन मानिसहरू कम सुत्छन् उनीहरूलाई आफ्नो काम गर्न 14% धेरै समय लाग्छ र उनीहरूले अझै 20% गल्ती गर्छन्। त्यसैले हामीहरूले आफ्नो निद्रा पुरा गर्नको लागि समय निकाल्न सिक्नुपर्छ। त्यसपछि तपाईँलाई थाहा हुन्छ कि कसरी आफ्ना गल्तीहरू कम भइरहेका छन्। यसरी तपाईँले धेरै सफलता हासिल गर्नुहुनेछ। जब तपाईँको दिमाग थाकेको हुन्छ त्यति बेला तपाईँको काम पनि राम्रो हुन सक्दैन। त्यही भएर राम्रो गहिरो र मिठो निद्राको लागि यो 5 तरिका थाहा पाउनुहोस् जसले तपाईँलाई मिठो गहिरो र राम्रो निद्रा लगाउनेछ। फर्स्टमा छ गेट मोर सनलाइट ड्युरिङ द डे। के तपाईँलाई थाहा छ सिर्काइडियन टाइमिङ सिस्टमको बारेमा? यो हाम्रो बडीको नेचुरल क्लक हो जसले 24 काम गरिरहन्छ। यदि तपाईँको शरीरमा दिनमा सही मात्रामा घाम पर्छ भने यसलाई थाहा हुन्छ कि कहिले सुत्ने हो भनेर। हाम्रो शरीरले सही मात्रामा घाम पायो भने हामीलाई राम्रो गहिरो र मिठो निद्रा लाग्छ। यो घडी हाम्रो ब्रेनको हाइपोथाइलेमस ग्ल्यान्डमा हुन्छ। हाम्रो शरीरको नसाहरूको ग्रुपले घाम महसुस गर्न सक्छ जसबाट तपाईँको शरीरलाई थाहा हुन्छ कि कति बेला सुत्ने हो भनेर। घाममा जाने बित्तिकै हाइपोथाइलेमसले पुरा बडीलाई सिग्नल दिन्छ अहिले सुत्ने समय होइन भनेर, अहिले उठ्ने र काम गर्ने समय हो। यदि तपाईँ दिनभरमा राम्रोसँग घाम ताप्नुहुन्न त्यसपछि तपाईँलाई रातमा निद्रा लाग्न धेरै समस्या हुन्छ। सो घाम ताप्ने सही समय भनेको मर्निङको 6 बजेदेखि 8 बजेसम्मको हो। यो समयको घामले शरीरमा धेरै फाइदा पुर्याउँछ किनभने बिहानको सूर्यको किरणमा धेरै गर्मी हुँदैन। त्यही भएर तपाईँहरूले बिहानको 30 मिनटमा घाम ताप्ने बानीको विकास गर्नुहोस्। यसरी तपाईँको निद्रा राम्रो हुन्छ र गहिरो हुन्छ। दोस्रो तरिका, अभोइड द स्क्रिन बिफोर बेड टाइम। हामी जहिले पनि राति सुत्नुभन्दा पहिलेसम्म मोबाइल कम्प्युटर टिभी हेरेर बस्छौँ। यी इलेक्ट्रिक ग्याजेट्सबाट निस्किने आर्टिफिसियल ब्लु लाइटले हाम्रो बडीमा कति असर गर्छ भनेर के तपाईँलाई थाहा छ? यसो कारणले सेक्रोटिसोल हर्मोन धेरै बन्न सुरु गर्छ। जब हामी तनावमा हुन्छौँ त्यो समयमा तनावलाई झेल्नको लागि सेक्रोटिसोलले हामीलाई हेल्प गर्छ, तर यो धेरै भयो भने हाम्रो निद्रा पनि खराब गर्छ। रिसर्चमा के कुरा पत्ता लागेको छ भने यदि 2 मानिसहरूले आइप्याडको ब्राइटनेसलाई बढाएर युज गर्छन् भने रातमा उनीहरूको निद्रामा बन्ने हर्मोन मेलाटोनिन कम बन्न थाल्छ। मेलाटोनिन त्यो हर्मोन हो जसले हामीलाई यङ र एक्टिभ राख्छ। यो बच्चाहरूको शरीरमा धेरै बन्छ तर ठुलो मानिसमा अलिक कम बन्छ। त्यसैले यदि तपाईँ आफ्नो निद्रा पुरा गर्नुहुन्छ भने जति मेलाटोनिन शरीरमा आवश्यक छ त्यति नै हाम्रो शरीरमा बन्न पाउँछ, जसले गर्दा तपाईँ आफ्नो उमेरभन्दा यङ र एक्टिभ देखिनुहुनेछ। यदि तपाईँले प्रत्येक दिन यस्ता इलेक्ट्रिक ग्याजेट्स युज गर्नुहुन्छ भने केही समयमै निद्रा नलाग्ने रोग सँगसँगै अन्य रोगको पनि शिकार हुनुपर्नेछ। त्यही भएर हामीले गर्नुपर्ने के हुन्छ भने आफू सुत्नुभन्दा 90 मिनट पहिले आफ्ना इलेक्ट्रिक ग्याजेट्स युज गर्न बन्द गर्नुहोस्। तेस्रो तरिकामा छ ह्याभ अ क्याफिन कर्फ्यू। वाइने स्टेट युनिभर्सिटीको रिसर्च अनुसार के कुरा पत्ता लागेको छ भने यस रिसर्चमा 3 मानिसहरूलाई विभाजन गरिन्छ। एउटा ग्रुपलाई सुत्नुभन्दा ठिक अगाडि कफी पिउनुपर्ने थियो, एउटा ग्रुपलाई सुत्नुभन्दा 3 पहिले पिउनुपर्ने थियो र एउटा ग्रुपलाई सुत्नुभन्दा 6 पहिले पिउनुपर्ने थियो। त्यसपछि उनीहरूलाई डायरीमा आफ्नो निद्रा लाग्ने समय नोट गर्नुपर्ने थियो। यसको रिजल्ट के निस्क्यो भने यी 3 ग्रुपका मानिसहरूलाई निद्रा नलाग्ने समस्या आयो। सुत्नुभन्दा ठिक पहिले कफी पिउने मानिसहरूको हालत एकदमै बिग्रिएको थियो र सुत्नुभन्दा 6 पहिले कफी पिउने ग्रुपको निद्रा पनि 1 कम भएको थियो। हामीहरूले के थाहा पाउनु जरुरी छ भने कफी पिएपछि हाम्रो शरीरमा 8 क्याफिन रहन्छ। पुरा दिनभर काम गरेर हाम्रो दिमाग थाक्छ र एउटा केमिकल एडोनोसिन बनाउँछ। यही केमिकलले गर्दा हामीले थकाएको महसुस गर्छौँ। यसको लेभल धेरै भयो भने शरीरलाई सिग्नल दिन्छ कि अब हामीलाई सुत्न जरुरी छ। तर हामीले कफी पिउँछौँ भने क्याफिनले निद्रा आउन दिँदैन। जब एडोनोसिनको कारणले थकाइ लाग्छ तर क्याफिनको कारणले तपाईँलाई थाहा हुँदैन कि तपाईँलाई निद्राको जरुरी छ।
बस तपाईँ काम गर्दै रहनुहुन्छ। त्यसपछि यसले शरीरको स्ट्रेस लेभल बढाइदिन्छ। क्याफिनबाट बस्ने तरिका भनेको दिनमा 2 बजेसम्म मात्र कफी पिउनुहोस्, हप्तामा 3 दिन मात्र कफी पिउनुहोस्। चौथो तरिका राइट टेम्परेचर। हामीहरूलाई यो कुरा थाहा नै छ नि, यदि हाम्रो रुममा धेरै गर्मी र धेरै जाडो भयो भने हामीहरूलाई राम्रोसँग निद्रा लाग्दैन। त्यसैले राम्रो र गहिरो निद्राको लागि हामी सुत्ने रुमको तापक्रम सही हुनु जरुरी छ। वैज्ञानिक भन्छन् 68 डिग्री फरेनहाइट टेम्परेचर सबैभन्दा उत्तम हुन्छ। जसको शरीरको टेम्परेचर धेरै हुन्छ उनीहरूलाई राम्रो निद्रा आउँदैन। तपाईँले यी तरिका उपयोग गर्न सक्नुहुन्छ। आफ्नो रुमको टेम्परेचर 68 डिग्री फरेनहाइट बनाउने कोसिस गर्नुहोस्। सुत्नुभन्दा 1 घन्टा पहिले मनतातो पानीले नुहाउनुहोस्। हात खुट्टामा मोजा र पन्जा लगाएर सुत्नुहोस्। यदि तपाईँको कोठामा धेरै जाडो छ भने यसले तपाईँको हात र खुट्टाको औँलाहरूमा सही तापक्रम बनाउन मद्दत गर्छ। पाँचौँ तरिका गेट टु बेड एट द राइट टाइम। जति समय हामीहरू सुत्छौँ त्यसमा कुनै समय यस्तो हुन्छ जसमा शरीरमा आवश्यक हर्मोन बन्छन्। यो समय रातको 10 बजेदेखि 2 बजेसम्मको हुने गर्छ। यसलाई मनी टाइम पनि भनिन्छ। यदि तपाईँ रातको 1 बजे सुत्न जानुहुन्छ र बिहान 9 बजे उठ्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ म 8 घन्टा सुते, तर तपाईँलाई यो थाहा हुँदैन कि तपाईँ आफ्नो मनी टाइम मिस गर्नुभयो। यस्तो सुताइले हाम्रो शरीरले चाहिने आवश्यक हर्मोन पाउँदैन। त्यो हर्मोनको नाम हो मेलाटोनिन र ग्रोथ हर्मोन। यसले हाम्रो बडीलाई एक्स्ट्रा एक्टिभ राख्न मद्दत गर्छ। यसको कमीको कारणले 8 घन्टाको निद्रापछि पनि हामी थकाइको महसुस गर्छौँ। यदि तपाईँ 10 बजेभन्दा पछि पनि जागराम रहनुहुन्छ भने तपाईँ फ्रेस महसुस गर्नुहुनेछ। यस्तो यस कारणले हुन्छ कि हाम्रो शरीरमा मेलाटोनिन र एन्टिअक्सिडेन्ट बन्न सुरु गर्छ। त्यसपछि हामी एनर्जेटिक महसुस गर्छौँ। त्यही भएर हामीहरू राति 10 बजेदेखि बिहान 5:30सम्म सुत्नु आवश्यक छ। निद्राको 3 स्टेज हुन्छ। फर्स्ट स्टेजमा गहिरो निद्रा हुन्छ। सेकेन्ड स्टेजमा मेटाबोलिक सिस्टम अर्थात् सासको गति र मुटुको धड्कन स्लो हुन्छ। थर्ड स्टेजमा रोम स्टेज या ड्रिम स्टेज जसमा हामीले सपना देख्छौँ। हरेक स्टेज 90 मिनटको हुन्छ। यो साइकल निद्राको समयमा 2 पटक दोहोरिन्छ। यसरी हामीहरूले आफ्नो निद्रालाई बेटर बनाउन सक्छौँ। यदि हामीहरूलाई निद्रा लागिरहेको छैन भने हामीहरूले यो तरिकाहरू अप्नाएर मिठो र गहिरो निद्रा लगाउन सक्छौँ।